दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामी यो बडा दशैंको पूर्व सन्ध्यामा उपस्थित भएका छौं र यस सन्दर्भमा जमरा के कसरी राख्ने, जमरामा के प्रयोग गर्ने, घटस्थापना के कसरी गर्ने भन्ने जस्ता विषयहरूमा प्रकाश पार्नका लागि आज धर्मशास्त्रविद प्राध्यापक डाक्टर माधव भट्टराई गुरुसँग हामी छौं र आदरणीय गुरुलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। नमस्कार, धन्यवाद, शुभकामना। र कार्यक्रमलाई अगाडि बढाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु गुरुलाई। यो आश्विन शुक्ल पक्षको जुन दुर्गा को आराधना गर्ने समय हो, यसको शास्त्रीय महत्त्व धेरै छ। किन शरद ऋतुको समयमा गरेको शक्ति साधना फलदायी हुन्छ। शरदकाले भनेकै छ नि, महापूजा क्रियते याच वार्षिकी भन्ने पनि पाइन्छ। वार्षिक रूपमा शरद ऋतुमा शरदकालको यो आश्विन शुक्ल पक्षको, जसलाई दुर्गा पक्ष भनिन्छ, यसलाई 15 दिनको पक्ष हो, भरि नै यसलाई पुरा दुर्गाको साधना गर्ने समय मानिन्छ। त त्यसको पहिलो दिन जुन प्रतिपदा छ, प्रतिपदाको दिन जमरा राख्ने र घटस्थापना गर्ने मुख्य दिन हो। र अब यसमा सबभन्दा पहिला त जुन पूजा गर्ने ठाउँ हो, जमरा राख्ने ठाउँ हो, त्यो ठाउँलाई पहिले शुद्ध बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो, अनि सुन्दर पनि बनाउनु पर्यो सकेसम्म। किनभने सुन्दरता पनि देवी देवतालाई आवश्यक छ, पवित्रता त सधैँ अनिवार्यै भयो। अब त्यसमा हाम्रो गाईको गोबरले लिप्नेबाट क्रम सुरु हुन्छ। अब यो काठमाडौँको सहरको कुरा अलिक कम गरौँ, यहाँ अब गाईको गोबर पनि दुर्लभ भइसक्यो। साँच्चैको सक्कली गाईको त पहिले किनेर गोबर किनेर अथवा गाउँमा गएर गोबर ल्याएर राख्ने, त्यसैले पानीले भिजाएर लुटपुटु गर्ने एउटा विकल्प हो। होइन भने यो केमिकल हालेका चिजहरूले हालेर पुछपाछ गर्ने अर्को विकल्प हो। खैर जे होस्, शुद्ध पार्नु पर्यो, सफा पार्नु पर्यो र त्यसलाई सकेसम्म आकर्षक पनि बनाउनु पर्यो। त्यो पूजा गर्ने स्थान, जसलाई हामी पूजा कोठा अथवा देवी घर जे नाम दिन्छौँ, अबले सामूहिक रूपमा हो भने देवी घर भनिन्छ। अब एउटा मान्छेले एउटा घरमा एउटा कोठा छुट्यायो, एउटा पूजा स्थान छुट्यायो भने त्यसलाई पूजा कोठा भनिन्छ। त्यहाँ चाहिँ त्यो बनाइसकेपछि, सुन्दर बनाइसकेपछि फुलले सजाउनु पर्यो, ध्वजा पताकालाई पनि सजाउनु पर्यो। चोखो माटो, त्यसमा केही बालुवा, बलौटी बलौटी टाइपको बालुवा मिसिएको माटो भयो भने त्यसमा जमरा राम्रोसित फर्स्ट आउँछ, उम्रन्छ। र त्यसलाई चाहिँ राम्रोसित मिलाएर राख्ने र साथैमा घट भनेको घडा, कलशको स्थापना गरे। त्यो घटा जेको पनि हुन्छ, तामाको नै विशेष प्रशस्त मानिन्छ, सुलभ पनि छ अरूभन्दा। त त्यो तामाको घडा अथवा अरू नै घडा भए पनि त्यो घडामा जल भर्नु पर्यो, चोखो जल। सकभर तीर्थको जल पनि त्यसमा परोस्। हाम्रो किन नेपालका यति नदीहरू छन्, यति पावन पवित्र पुण्यमय जलाशयहरू छन्, त्यहाँको जल पनि केही न केही परोस्, जति सम्भव हुन्छ, हैन। र त्यो जमरा भनेकै जौको एवाङ्कुर, हैन। अब जौलाई त्यहाँ चाहिँ टुसाउने, उम्रने बनाउनु पर्यो। त्यो उम्रेपछि त्यसलाई हामी जमरा भन्छौँ। त्यस कारणले जौ नै हो प्रधानता। भगवतीले, दुर्गाले अथवा देवी देवताले पनि खोज्ने जौ, तिल, यी हाम्रा पूजाका अनिवार्य वस्तुहरू पनि हुन्। त यसमा चाहिँ देवीलाई मनपर्ने जौ र त्यसबाट अङ्कुरित जुन हुन्छ त्यो चाहिँ देवीलाई चढाउने पनि हो। त्यही पछि हामीले शिरमा लगाउने पनि हो, मान्यजनबाट आशीर्वाद लिँदै। त्यस कारणले अब जौको किन जौको भन्ने पनि यहाँ मानिसहरूबाट प्रश्न भइरहन्छ बेला बेला। त जौको त के छ भने, एउटा त धार्मिक हिसाबले यसको महत्त्व हो, जौकै चढाउनु भनेको छ, जौकै उमार्नु भनेको छ। दोस्रो कुरा के भने, यसको अब आयुर्वेदको हिसाबले भन्ने हो भने औषधीय गुणले भरिएको जुन वस्तु हो त्यो हो जौ।
जौ कहिल्यै पनि हानिकारक हुँदैन। जस्तै बिरामीलाई पनि जौको परिकार दिन सकिन्छ, खुवाउन मिल्दछ र त्यसले हानि होइन लाभै लाभ गर्छ। त्यसले सबै किसिमका रोगलाई चाहिँ निवारण गर्ने, त्यो धेरै त्यसमा सघाउ पुर्याउने सामर्थ्य राख्छ। रोग निवारण हुन्छ, पेटका रोगहरू, अरू शरीरको पुष्टिको लागि। अब यसका धेरै औषधि नाम अहम एव भगवानले विभूति योगमा भन्नुभएको छ, म यी औषधीय गुण भएका जति पनि पदार्थ म जौ भने चाहिँ कति त्यसको महत्त्व होला। त त्यस जौलाई हामी के भन्छ, अङ्कुरित गरेर पूजा गरेर 9 दिनसम्म त्यसलाई अभिमन्त्रित गरेर कति मन्त्र सुनाइन्छन् हैन, कति पाठ गरिन्छन्, चण्डी पाठ गरिन्छ, नाम जप गरिन्छ। त्यो गरेर 9 दिनसम्म गरेको चाहिँ त्यो जौलाई 10औं दिनका दिन हामी मान्यजनबाट मन्त्र सहित अथवा चाहिँ आशीर्वादका वचनहरू सहित हामी ग्रहण गर्दाखेरि हामीले त्यसबाट प्रशस्त मात्रा ऊर्जा पाउँदछौँ। त्यसकारणले जौ र जहाँसम्म अरू विकल्पका कुरा छन्, जौको मात्रै जमरा किन, अथवा कति मान्छेले मकैको पनि राख्छन्, अरू कसैले धान गहुँको पनि जमरा भनेर त्यो पनि गरेका छ। तर अरू आफ्नो कुल परम्परा, किन हाम्रो शास्त्रले के भन्छ भने कुलाचार देशाचार, देशको आचारलाई पनि हामीले छोड्नु हुँदैन, कुलको परम्परालाई पनि हामीले छोड्नु हुँदैन। अब कुलमा चाहिँ मकैको पनि एउटा दुनैमा सहित अथवा एउटा टपरीमा सहित राख्ने गरेका छ भने त्यो पनि राख्नुहोस्, त्यसमा हामीलाई केही भन्नु छैन, राम्रै कुरा हो। तर जौको चाहिँ राख्नै पर्छ। यसरी जमरा राख्ने, त्यसपछि त्यो जमरा राख्दा केही विधिहरू छन्। जस्तो त्यसमा त पद्धतिका पुस्तकहरूमा सबै विस्तारमा लेखिदिएको छ होइन। उपचार विभिन्न किसिमका पूजाका सामग्रीहरू चाहियो, धूप दीप नैवेद्य फुलपाती अक्षता यी सब गरेर पञ्चोपचार अब 5 किसिमका कमसेकम चाहियो। त्योभन्दा बढी चाहियो भने 10उपचार, त्योभन्दा बढी सक्ने क्षमता छ, उपलब्ध छन् सामग्री भन्दा 16उपचार, त्योभन्दा बढी गरिन्छ नानोपचार, अझ त्योभन्दा बढी हामीलाई भव्य दिव्य बनाएर चाहिँ हामीलाई धेरै सामग्रीहरू गरेर अनेक किसिमका फुल मात्रै होइन कि फुलका मालाहरूदेखि लिएर सारा परिकार धूप दीप नैवेद्य द्रव्य वस्त्र सारा गर्ने भने त्यो राजोपचार। राजा महाराजाहरूलाई जुन किसिमले एउटा सत्कार गरिन्छ त्यसै गरी भगवतीलाई, महादेवीलाई, दुर्गालाई पनि सत्कार गर्नु पर्यो। यो उपचार चाहिँ आफ्नो यथाशक्ति यथाभक्ति कति सामर्थ्य छ, अब उसमा कति चाहिँ नै अभिलाषा छ, कति उसले भक्ति प्रकट गर्न सक्छ, त्यस किसिमको सामग्रीहरूले पूजा गर्ने र सबै देवीहरूलाई र विशेष गरेर अब नवदुर्गा, यो दुर्गा पक्ष नवदुर्गाकै आवाहन हुनाले प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनीति च सप्तमम कालरात्रिति महागौरीति चाष्टमम नवम सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। अब पहिलो दिन शैलपुत्री, हाम्रै हिमालकी छोरी, हाम्रै पहाडकी छोरी पार्वती, उहाँको पूजा गर्नु शैलपुत्री नमः भन्नु पर्यो। दोस्रो दिन ब्रह्मचारी नै यही किसिमले हरेक दिन हुन्छ। अब अहिले त अष्टरात्रि परेको छ, नवरात्रि होइन अष्टरात्रि छ, खप्टिनु पर्छ एक दिन। दुईटी दुर्गाको एक दिन पूजा हुन्छ। अब यहाँ मान्छेले यसमा पनि शङ्का गरेका छन्, शङ्का गर्ने जरुरी छैन। तिथि कहिले घट्छन् कहिले काहीँ बढ्छन् होइन। अहिले चाहिँ तिथि घट्यो, नघटिदिए भए हुन्थ्यो, सग्ला तिथि भइदिए भए कति मजा हुन्थ्यो। अब त्यो हाम्रो हातको कुरा होइन। त षष्ठी तिथि टुटेको छ तापनि त्यो षष्ठी कात्यायनी भगवतीको पनि, कात्यायनी नामकी दुर्गाको पनि त्यसै दिन पूजा हुन्छ खप्टिएर। खै नवदुर्गाको यसरी पूजा हुन्छ क्रमैले गर्दै जाने। अब त्यो घटस्थापना गर्दाखेरि अरू केही आयो मन्त्र विधिका पुस्तक सकेसम्म त अब सामूहिक रूपमा गर्दा सामूहिक रूपमा एउटा पण्डित पुरोहित पनि राखिन्छ। अब त्यो सम्भव भएन, हामीले घर घरमा गर्नु पर्यो भने कमसेकम यो अत्यन्त प्रचलित जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, भगवतीका दुर्गाका शक्तिका नामहरू आए। नाम जपको कत्रो महत्त्व छ। ती नामहरूको उच्चारण भएको त्यो मन्त्र, त्यो श्लोक पढेर
त्यो जान्नु नै देव्यै नमः दुर्गाय नमः। अब के चाहिँ आफूलाई त्यो भन्ने त्यति पनि आउँदैन भने भगवती माता म केही जान्दिनँ, निरक्षर छु, मलाई मन्त्र पनि आउँदैन, विधि पनि म जान्दिनँ, म हजुरको शरणमा छु, हजुरको पूजा गर्न चाहन्छु, हजुर प्रसन्न हुनुहोस् हैन। भावम इच्छन्ति देवता भनेको छ, देवी देवतालाई त भावना हैन, कति भक्ति भाव छ त्यसमा, उहाँले त्यसको मूल्याङ्कन गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तु परितम अस्नामि प्रयतात्मना हैन। श्रद्धा हुनु पर्यो। पात चढाऊ, फुल चढाऊ, जल चढाऊ, जे छ आफू साथमा त्यो चढाऊ, तर श्रद्धा चाहिँ चाहियो। श्रद्धा छैन भने जतिसुकै द्रव्य चढाऊ देवी देवता खुसी हुँदैन। त्यस कारणले भक्ति भाव पूर्वक एउटा समर्पणको भाव, श्रद्धाको भाव प्रकट हुनु पर्यो। किनभने उहाँ भगवतीलाई हामी अन्तर्यामी, उहाँले हाम्रो मनको भाव पनि बुझ्नुहुन्छ। अब देखावटीको लागि उसले पनि गर्यो, नगर्नु भने के हो के हो। हाम्रो बाबुबाजेले पनि गरेका थिए, गर्दिनै पर्यो, गर्दिनै पर्यो भने गर्नुपर्छ, मेरो गर्ने कर्तव्य हो। यतिखेर दुर्गालाई पूजा गर्यो भने मलाई एउटा शक्ति प्राप्त हुन्छ हैन, भगवतीको आशीर्वाद प्राप्त हुन्छ भनेर गर्ने र त्यसलाई प्रत्येक दिन गर्ने र यही क्रमले हाम्रो नवमीको तिथिसम्म पूजा हुन्छ। बीच-बीचमा विशेष पर्छन्, जस्तो फुलपाती आउँछ सप्तमीमा, त्योभन्दा अगाडि चाहिँ गएर हामीले बिल्व निमन्त्रण गर्नुपर्छ। अघिल्लो दिन जुन हाम्रो पात्रोमा पनि लेखेको छ बिल्व निमन्त्रणम भनेर, बेलको बोटमा गएर भोलि हामी तपाईँको यहाँ आएर फुलपाती चाहिँ लिँदैछौँ। हामी एकदम धुमधाम बढाइका साथ हामी चाहिँ हाम्रो पूजा कोठामा लगेर भगवतीलाई पूजा गरेको ठाउँमा लगेर हामी चाहिँ यो फुलपाती चढाउन चाहन्छौँ भनेर पहिले चाहिँ उहाँलाई निमन्त्रणा गर्ने। अनि फुलपातीको दिन चाहिँ बढाइ गर्दै हैन, बाजा गाजा, अब सक्ने सामान्य अवस्था पनि पञ्चे बाजा हुने ठाउँ पञ्चे बाजा, त्यो पनि सकिएन भनेर भनेदेखि शङ्ख घण्ट हैन इत्यादि, डमरू, यो त सामान्य कुरा बजाउने। अनि अब मालसिरी गीत गाउने, हाम्रो मौलिक धुन यो हराउँदै गयो अहिले हैन। तैपनि धुनसम्म चाहिँ अहिले यो रेडियोहरूले बजाएको सुनिन्छ, तर त्यो गाउने परम्परा चाहिँ अत्यन्त सीमित भयो। माने गाउँठाउँमा त त्यो छोडिसक्यो। त्यो पहिले पहिले त हामी सानैमा हुँदैन मालसिरीको एउटा पाइन्थ्यो, त्यो भजनको सानो पुस्तिका, अब अहिले त्यो पनि पाइन्न। अब खैर यो कुरा, तर जे होस् भजन गर्दै कीर्तन गर्दै देवीको महिमा गाउँदै बाजा बजाउँदै अब राष्ट्रिय रूपमा चाहिँ बढाइ हुन्छ। टुँडी खेलमा काठमाडौँको कुरा गरेर हनुमान ढोकामा फुलपाती भित्राउने बेलामा धुमधामसित यहाँ बढाइ हुन्छ। अब जे सामर्थ्य छ, जे आफ्नो परिवेशमा जे उपलब्ध छ, त्यस अनुसारको गरेर खुसियालीसित त्यहाँ चाहिँ फुलपातीको दिन, सप्तमीको दिन फुलपाती भित्र्याउने हैन। रम्बा, कच्ची, हरिद्राच, जयन्ती, बिल्व, दाडी बहु, अशोको मानकम छेती, धान्यानी, नवपत्रिका, यी 9वटा चाहिँ एक प्रकारले अनिवार्य छ फुलपाती भित्र्याउँदा। रम्बा केरा, कच्ची भनेको केचुक भन्छ, हरिद्रा हलेदो भइहाल्यो, जयन्ती त्यो फुल फुल्ने रातो फुल फुल्ने एउटा लहरोमा हुन्छ, बेल भइगयो बिल्व, दाडीमा दारिम पनि चाहिन्छ। त्यसपछि गएर अशोको मानकम, अशोक माने भन्ने हुन्छ एउटा, र धानहरू, यी 9 किसिमका यी लता वनस्पतिहरू हुनुपर्छ। अरू फुलपाती जे उपलब्ध छन्, जे मौसममा अब फुल फुल्ने बेला हुन्छ ती चाहिँ उपलब्ध गर्ने र यसरी भित्र्याउने। अष्टमीको दिन महाअष्टमी, महाअष्टमी भन्छ यसलाई, अर्कोलाई महाअष्टमी दिन छैन, त्यसपछि महाअष्टमी यसैलाई भन्छ। यो आश्विन शुक्ल पक्षको अष्टमी, यसमा कालरात्रि हैन हुन्छ, रातको त्यो खास गरी मध्यरात्रिमा। अब त्यही पनि नेपाली यस्तो संस्कृति छ जसमा कोही कोहीले दिउँसो 12 बजे पनि कालरात्रि गर्ने चलन छ कति ठाउँमा, कुनै माने समूहमा, कुनै समुदायमा।
दिउँसो कालरात्रि गर्ने पनि चलन छ। तर अक्सर र खास गरी शास्त्रले बताएको चाहिँ राति नै हो कालरात्रि गर्नुपर्ने। त्यसको खास विधि छन्। त्यसमा चाहिँ बिहानदेखि त्यो खास यजमान भएर कोही बस्ने मान्छे चाहिँ एक प्रकार सकेसम्म निराहार नभए पनि उसले चाहिँ अन्न नखाइकन बस्नुपर्छ। राति सारा कर्म गरेर पूजा गरेर भगवतीको सम्पूर्ण सिद्धिएपछि हवन आदि गरेर पायस हवन हुन्छ, अरू किसिमको सब हवनहरू गरेर बलि दिने परम्परा छ भने बलि दिइसकेपछि अनि मात्रै भोजन गर्ने पनि छ। यो चाहिँ अब सबै समूहले गर्यो भने कमसेकम 1-2 जना अथवा 2-4 जना जति पनि, तर एकजना अनिवार्य रूपमा त्यो मुख्य कर्ता भएर बस्ने मान्छे त्यसरी बस्नुपर्छ। नवमी महानवमी भइहाल्यो, त्यो चाहिँ लगभग अब चाहिँ दसैँ हामी गर्छ, भोलि टिका लाउँछ, अघिल्लो दिन महानवमी, यसरी महानवमी गर्ने। अब फुलपातीदेखि चाहिँ के हुन्छ भने जसले घटस्थापना गर्ने अवसर पाउनु भएको छैन, समय मिलेको छैन, बिदा मिलेको छैन, किन सरकारले फुलपाती पछि मात्रै बिदा दिन्छ अहिलेसम्म, त्यो पनि भोलिका दिनमा काटिने हो कि भन्ने डर त छँदैछ, आशंका छ हैन। नत्र भने त्यो 15 दिनै बिदा दिनुपर्ने। कसैले सोध्छ भनेर मैले दिन पाउने, म चाहिँ घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म सम्पूर्ण सरकारी अड्डा बिदा, कहीँ काम हुँदैन। कुनै सरकारी अड्डामा केही सिनको पनि बाँच्दैन 15 दिन। दसैँपछि भन्छ द्वितीयतिर जानु, तृतीयतिर जानुहोस्। अब दसैँ सबै कर्मचारी लाखापाखा लागिसके, घर जान लागे, कोही पुगिसके, हिँडिसके, दसैँपछि आउनुहोस् भन्छ। दसैँपछि भनेको कोजाग्रत पूर्णिमा पछि काम चाहिँ हुँदैन, तर सरकारले त्यो एकछिन गएर हाटा गर्नलाई पनि हाजिरसम्म चाहिँ गर्न पर्ने स्थिति बनाइदिन्छ। खैर यो कुरा अर्को भयो। र फुलपातीको दिनदेखि चाहिँ दसैँले हामीलाई यस्तो छोप्यो कि चारैतिर दसैँ लाग्यो। अब खुसियाली पनि छ, उमङ्ग पनि छ, उत्सव पनि छ, खानपानमा पनि त्यस्तै परिकारहरू थपिएका छन् हैन। राम्रो लाग्ने मिठो खाने यो पर्व हो। अब पहिलाको जस्तो थिए त छैन अहिले। अब तै पनि दसैँ भनेको दसैँ मात्र होइन, बडा दसैँ हो। यो बडा दसैँ हो। आम नेपाली, यहाँ वास्तवमा धर्म सम्प्रदायको कुरो छैन। आम नेपालीलाई दसैँले प्रभाव पारेको छ। दसैँबाट प्रभावित नहुने एउटा पनि मान्छे छैन। मान्दिनँ भन्नेलाई पनि पारेको छ, मान्छु भन्नेलाई पनि पारेको छ। म भयो भने चण्डी पाठ गरौँला। अब कति मान्छेहरू मन्दिर जान्छन्, कति मान्छे पूजा गरेर बस्छन्, कोही मान्छे नाम जप गरेर ध्यान गरेर तपस्या गरेर बस्छन्, कसैले रमाइलो गरेर, कोही पिङ खेलेर पनि बिताउँछन् दसैँको समय, कोही कसैको केही नहुने मान्छेको अरू केही गर्दैन, म पूजा पनि गर्दैन, उसले बिजनेस व्यापार गरिरहेको हुन्छ त्यही बेला। अरू बेला बिक्री नभएको र दसैँको बेला बिक्री हुन्छ। र यो किनभने अत्यन्त लोकप्रिय पर्व, उत्साहको पर्व, उमङ्गको पर्व, सारा नेपाललाई एक सूत्रमा बाँध्ने पर्व। यसले सामाजिक सद्भाव गर्छ। वास्तवमा यसको मूल मर्म भनेको शक्ति साधना। शक्ति साधना भनेको अध्यात्म साधना पनि हो, शारीरिक मजबुतीको लागि गरिने एउटा उपासना अनुष्ठान पनि हो। यसले चाहिँ आत्मादेखि लिएर शरीरसम्मलाई प्रभाव पार्छ। र व्यक्तिको यदि अभ्युत्थान, उन्नयन कसैले चाहन्छ भने यस्ता पर्वहरूलाई श्रद्धासित, नियमसित मनाउनु पर्दछ है। त त्यस्तो पर्व हो। अब दसैँको बारेमा जति बयान गर्नु छैन। अब महानवमीपछि सबैभन्दा क्लाइमेक्स, सबैभन्दा चरमोत्कर्ष चाहिँ अब दसैँको टिका, विजयादशमी। विजयादशमी हो। अब मैले एकैचोटि घटस्थापनादेखि संक्षिप्त एकैचोटि लगाएर माथि अब दशमीको टिका लाउनसम्म पुर्याए। अब र यसरी एउटा साह्रै आम नेपालीलाई प्रभावित पार्ने, आम नेपालीमा एउटा हर्ष उल्लास र उमङ्ग ल्याइदिने पर्व यो बडा दसैँ। र अब यसको मलाई धेरैले सोध्नु भयो कहिलेबाट सुरु भयो भन्दा कसैले पनि यसको गणना दिन सक्दैन, कसैको हिसाब छैन। सभ्यताको सुरुदेखि हाम्रो शक्ति साधना सुरु भयो। शक्तिको आराधना गर्ने परम्परा हाम्रा रामले पनि त्यही गर्नुभयो। रावणलाई चाहिँ
नष्ट गर्न, रावणलाई दमन गर्नको निमित्त, दुष्टलाई दमन गर्नको निमित्त उहाँले पनि शक्ति साधना गर्नुभएको थियो। कृष्णले पनि गर्नुभएको थियो हैन। र अरू अवतारी पुरुषहरू, महापुरुषहरू, राजर्षिहरू, देवर्षिहरू, महर्षिहरूले पनि शक्तिको लागि गर्नुभएको थियो। त्यसको लागि सबैभन्दा उपयुक्त समय, यद्यपि सधैँ हो गर्नुपर्ने, त्यसमाथि पनि 4 वटा नवरात्र मानिन्छ वर्षभरिमा। ती सबै मध्ये पनि दसैँ पनि अब एउटा चैते दसैँ छ, चैत्री दसैँ, वासन्ती दुर्गा उत्सव। तर यो बडा दसैँ हो, यो शारदीय नवरात्र महोत्सव। र त्यसो भएको हुनाले यसको सबैभन्दा ठुलो महत्त्व छ। यो धार्मिक आध्यात्मिक दृष्टिकोणले पनि, धार्मिक दृष्टिकोणले पनि, सामाजिक सांस्कृतिक मनोरञ्जनकै दृष्टिकोणले अरू केही नहुने मान्छेले पिङ खेलेर आनन्दको अनुभूति लिन्छ, कसैलाई भेटघाट गर्छ। त यस्तो पर्व हो। अब दसैँको दिन त त्यो 9 दिनसम्म पूजा गरेकै भगवतीको त्यो टीका प्रसाद मान्य जमरा लगायो। अब जमराको हामीले अलिकति चर्चा गर्यौं। अब त्यसपछि त्यो जमरा टीका लगाएर जमरा लगाइदिन्छ। टीका पनि कस्तो त भनेर भने अरूले लाए जस्तो यसो औँलाले टाँसेर के भने त्यो अबिरको टीका लाउने हो। हामीले त चामलको अक्षता दहीमा मुछेर हैन, रातो रङ, धेरैले रातो रङ हाल्छ, कोही कोहीले नलाउने अर्कै कुरा हो, त्यो उहाँहरूको आफ्नो परम्परा त्यो छँदैछ। तर किन रातो रङ भनेको शक्तिको, उत्साहको, ऊर्जाको, उमङ्गको हैन, देवीको रङ, दुर्गालाई मन पर्ने रङ रातो। त्यसकारणले त्यो हालेर, किन भने यसमा हाम्रो धर्म मात्रै होइन समाज पनि गाँसिएको छ यो पर्वसँग। धर्म मात्रै होइन, संस्कृति, परम्परा, राष्ट्र, प्रकृतिसँग तादात्म्य। किन त शारदीय ऋतु यो नवरात्रलाई महत्त्व दियो? प्रकृति पनि अनुकूल छ। अहिले तपाईँको अनिकाल छैन, सबैतिर चाहिँ हरियाली छ, सबैतिर सुन्दरता छ। अब खेतमा हेर्ने भने धानका बाला झुल्ने मेला भयो, केही दिनमा चाहिँ पाक्दैछन् हैन। एक प्रकारले अभाव छैन। अब यो खोला नाला हिलो मैलो पनि अब हराएर अलिकति सङ्ला भएर गए। अब यो त्यसले गर्दाखेरि प्रकृतिसँग पनि यो तादात्म्य राख्छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण के भने कृषिसँग सामञ्जस्य राख्छ। तपाईँ चामलको टीका किन लाउँछ? किन अबिरले हुँदैन? हामीले धान उब्जाउनु पर्यो न, चामलको अक्षता लगाउनु पाइयो। धानको खेती गर्नुहोस्, त्यो सन्देश, धानको खेती गर्नुहोस् हैन। अब वेदले समेत धानको कत्रो महत्त्व बताएको छ हैन। धान सबैभन्दा खाने कुरामा हामीले किन नेपालीहरूले धानको चामललाई मन पराउँछ? यद्यपि हाम्रो पहाड छ, अरू पनि खाद्यान्न हुन्छ, तर धान एक गर्नु पर्यो, पूजा गर्नु पर्यो। अनि चाहिँ अब दसैँमा टीका पनि धानको खेती नगरे त चामलको अक्षता हुँदैन। अब गाई भैँसी नपालिकन दही हुँदैन फेरि। अब कृषकहरूलाई टार्गेट गरिरहेछ, कृषिलाई प्राथमिकता दिइरहेछ। किन हामीले यसो परतिर गयौँ, दक्षिणतिर गयौँ, त्यो यस्तो टीका लाउने चलनै छैन। त के भनेर भने यो हाम्रो नेपालीको एउटा मौलिकता पनि हो हैन। त्यसकारणले यस्तो अक्षता अब मान्यजनबाट, गुरुजनबाट हाम्रा जो आशीर्वाद हामी थाप्छौँ, त्यसको फेरि अर्कै महत्त्व छ। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं फलधरे सत्यं च कुन्ती सुते सुज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अब कसले बनायो यो श्लोक? यो आशीर्वादको मन्त्र जो अत्यन्त लोकप्रिय छ हाम्रो समाजमा। तपाईँ कल्पना गर्नुहोस्, यहाँभन्दा ठुलो आशीर्वाद दिने कुनै ठाउँै छैन। आशीर्वादको पराकाष्ठा हो हैन। अब आफूले जसलाई टीका लगाइरहेछ उसलाई भनिरहेछ तिम्रो चाहिँ आयु कस्तो भने
द्रोणपुत्र अश्वत्थामाको जस्तो हैन, अश्वत्थामा पढेर भएको छ, हनुमान छ, विभीषण अष्ट चिरञ्जीवी, त्यस्तो चिरञ्जीवी हुनु, दीर्घायु हुनु। अब त्यहाँदेखि लिएर हैन, श्रीयो दशरथे, शत्रुघ्न राघवे, राघव रामचन्द्रको जस्तो शत्रुलाई दमन गर्ने क्षमता, जुन शत्रुले समाजलाई दुःख दिइरहेछन्, पीडा दिइरहेका छन्, निर्दोषमाथि चाहिँ हमला गरिरहेका छन्, साधु सन्तहरू सुरक्षित छैनन्, तिनीहरूबाट तिनलाई दमन गर्नु ठुलो धर्म पनि हो। त्यस्तो सामर्थ्य पनि तिनीहरू भन्दै भन्दै लगेर हैन, सब जति पनि यहाँ आशीर्वाद दिएका छन्, यो आजको समय पनि हामीले चाहिँ कस्तो भनेर भन्दाखेरि त्यस्तो, त्योभन्दा यो आदर्श अन्त्यमा गरौँ। कीर्तिस्त नारायणे, नारायण भगवानको जस्तो कीर्ति तिम्रो फैलियोस्। नारायणलाई मान्नेले त मानेकै छन्, भक्तले नमान्ने विरोधी, नारायणका कट्टर विरोधीले पनि नारायणको नाम नसुनेको कसैको छैन। नारायणको जुन प्रताप हो, जुन सामर्थ्य हो, त्यो नबुझेको छैन। त्यसकारण त्यस्तो कीर्ति तिम्रो होस् भने अब कुनै बाँकी नै छैन। यहाँभन्दा ठुलो कसैले आशीर्वादको मन्त्र के, म यो आयुर्वेद छोडेर त्यो अर्को मन्त्र कण्ठ पार्छ, तर यहाँभन्दा ठुलो आशीर्वाद दिने ठाउँ छैन। यस्ता आशीर्वादका मन्त्र जान्नेले, अब यसैलाई अशुद्ध फशुद्ध भन्ने पनि छैन, फेरि कति आइन दुर्न सुते पनि भनिदिने पनि छन्। अब त्यो चाहिँ के भने, त्यो अब बिचरा संस्कृत पढेनन्, त्यसको अभ्यास भएन, त्यसलाई उनीहरूले समयमा शिक्षा पाएनन्। अब जान्नेले शुद्ध, नजान्ने अशुद्धै छ, भाव त शुद्ध छ। त्यति भएन भनेदेखि नेपालीमै पनि कस्ता राम्रा राम्रा चाहिँ शब्दावलीको प्रयोग हुन्छ भनेर भने, दुबो मौलाए जस्तो मौलाउनु भनेर त्यति टुक्रा भयो भने अलिकति भेट्यो भने माटो र पानी चुने बित्तिकै त्यो फेरि मैला मैले कस्तो कस्तो नेपालीमा पनि त्यो चाहिँ लवजहरू छन्, जसले चाहिँ एउटा सम्पूर्ण भित्रैदेखि भनिरहेको छ, त्यो आशीर्वाद दिने मान्छेले क्या। अनि टीका पनि पुरा निधारभरि लगाइदिने। अझ हाम्रा अलि बुढापाका त के दुइटै हातले लगाइदिने फेरि कोहीले, र कतै खाली नराख्ने क्या। अनि खाली छ भने पनि कुना कुनासम्म लगाइदिने, यस्तो खालको हाम्रो परम्परा छ। र यो समृद्ध परम्परा, यो अत्यन्त महनीय परम्परा, यो विश्वको लागि अनुकरणीय हाम्रो चाहिँ संस्कृति हैन। यस सबैमा वसुधैव कुटुम्बको भावना राख्ने, सबैलाई आशीर्वाद, सबैको सुख चाहने, सबैलाई शान्ति चाहने, सबैको भलो चाहने हाम्रो परम्परा यो दशैंका आचरणहरूबाट पनि प्रकट हुन्छ, आशीर्वादबाट हुन्छ। अब मान्छेले भन्छ यस्तो आशीर्वाद कसलाई लागेको छ र भन्ने पनि छैन, त्यो त मान्छेको भावनामा हो। मैले त के ठाने भने, मैले 9 दिनसम्म दुर्गाको पूजा गरेँ, कमसे अरू दिन पाठ गरेको अर्कै किसिमको, त्यो दिन चाहिँ पूजा कोठामा गएर पाठ गरेको अर्कै ऊर्जा मिलिरहेछ मलाई। अनि म टीका लगाएपछि के भन्छ, अर्को दशैं फेरि कहिले आउला, 1 वर्षको लागि एउटा मलाई रिचार्ज भयो। म त्यो अनुभूति गर्नु पर्यो नि, त्यो अनुभूति गर्ने बित्तिकै त्यो दशैंको आशीर्वाद लागिहाल्छ। त्यस कारणले यसमाथि कसैले क्वेसन नउठाउनुहोस्, जिज्ञासा छ सोध्नुहोस् सकारात्मक भावनाले। म उहाँहरूलाई भन्छु, मैले धेरै माध्यममा यो कुरा भनेको छु, तर कसैको यो महनीय संस्कृति, यो चाहिँ हजारौं वर्षदेखि चलेको यो परम्परामाथि प्रश्न नउठाउनु, कसैले औलो नउठाउनुहोस्। केही छ जिज्ञासा भने पनि तपाईँ सकारात्मक बुद्धि लिएर अगाडि आउनुहोस्, हामी तपाईँलाई जवाफ दिन्छौँ हैन। त यसरी हामी दशैंको टीका लाउने, सकिन्छ ताजा टीका लाउने, उसै दिन नभएदेखि हामी त पूर्णिमासम्मै लाउँछौँ। धेरैले पूर्णिमासम्म टीका लाउँछ हैन। कति ठाउँमा त दीपावलीको दिनसम्म टीका लाउने पनि चलन छ, नेपालकै कुनै ठाउँमा, कुनै क्षेत्रमा। त्यो मैले चाहिँ यो हाम्रो सञ्चार माध्यममा पत्रिकामा छापिएको समाचारबाट थाहा पाएँ। कति ठाउँमा भ्याएन भने के गर्ने, जाँदा जाँदै माउली गयो, ससुराली गयो, बाटोमा डिस्टर्ब भयो हैन, जाम भयो, बाटोमा केही दुर्घटना भयो, अब बेलुका पुगेन भने के भोलिपल्ट लाउनु भएन, भोलिपल्ट लाउ जमरा टीका लाऊ।
त्यति गर्दा पनि भएन, भ्याएन होला भने पुग्यो चाहिँ दसैँको टिकाको प्रसाद गाई तिहार औँसीसम्म लक्ष्मी पूजाको दिनसम्म लागेको हामीले थाहा पाएका छौँ। त खैर ताजा लाउनु राम्रो हो, सकेसम्म ताजै लाउनुहोस्, उसै दिन लाउनुहोस्। कतै ठाउँमा चाहिँ उसै दिन मात्रै लाउने चलन पनि छँदैछ नेपालमै केही ठाउँमा, तर धेरै ठाउँमा चाहिँ। र यो दसैँको अब यो भनौँ न, यो अध्यात्मको कुरा गरेर पनि सकिँदैन। अब सामाजिक कुरा, सांस्कृतिक कुरा धेरैलाई थाहा छँदैछ। अब त्यसपछि यो सबै पक्षलाई जोड्ने र अहिले एउटा म अन्त्यमा एउटा इम्पोर्टेन्ट एउटा मलाई भन्नै मन लागेको कुरा के भने, अब एउटा मान्छेले पहिलाको दसैँ र अहिलेको दसैँको तुलना गर्छन्, के गर्छन् कि अब यिनको समयले परिवर्तन ल्याउँछ। केही चाहिँ अनेक परिवर्तनको नाउँमा हाम्रो धर्म, संस्कृति, परम्परा प्रहार भएर केही चाहिँ फेरिएका छन्। अब केही शैली फेरिए, सिद्धान्त त्यही हो, सिद्धान्त उयो, तर शैली फेरिए, अलिकति अन्तर्मुखीबाट बहिर्मुखी भयो। तर बहिर्मुखी भएर पनि के भयो त भने यो दसैँ संस्कृतिको विस्तार चाहिँ विश्वमा गयो। मैले अहिले 27 देशको चाहिँ साइत दिनु पर्यो दसैँको टिका, हैन। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको हैसियतबाट माग्छन्। अब उहाँ पनि जमरा राखेको छ हाम्रो जस्तै। अझ साँच्चै भन्नु कति ठाउँ त हाम्रो नेपालमा भन्दा भव्यतासित जमरा राखिएको छ। सामूहिक दसैँको दुर्गाको पूजा भएको छ। टिका समूहमा जम्मा भएर टिका लगाउनु भएको छ। युरोपको कुरा गरौँ, अमेरिका, अस्ट्रेलिया, मन्दिरहरूमा, एक ठाउँ मात्रै होइन, सहर सहरमा दसैँको समय यसरी विचार गर्यो। नेपालीहरूले कमसे कम अरू जे गरे पनि यो संस्कृति चाहिँ बोकेर जहाँ गए पनि उनीहरू केही न केही त्यो संस्कृतिको त्यो प्रचार गरिरहेछ, त्यसलाई मानिरहेछन्। एक प्रकारले खुसीको कुरा हो। तर अन्तर्मुखी प्रवृत्तिबाट बहिर्मुखी प्रवृत्ति, अलिक फेसनमुखी भएर आएको कुरा हेर्दा अब हाम्रो समयको जस्तो, अझ पहिलाको जस्तो त्यो चाहिँ दिव्यतामा केही स्खलन भएको छ। तर यसलाई मान्ने, यसको जम्मा हुने, भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, राम्रो लाउने, मिठो खाने, हैन, इत्यादि जुन बाहिरी पक्ष मन्दिरै जानेहरूको पनि सङ्ख्या बढेर गएको छ र हाम्रो संस्कृतिको विस्तार भएको छ। सामान्यतया संक्षेपमा र कोजाग्रत पूर्णिमामा जुन दिन हामी अखिल बलिपूर्ति भनेर हाम्रो पात्रोमा लेखेको हुन्छ, त्यो दिन सामान्यतया त्यो जमराहरू सेलाइदिने गरिन्छ। र कोजाग्रत पूर्णिमाबाट दुर्गा पक्ष सम्पन्न समाप्त हुन्छ। दसैँको क्रमहरू पनि समाप्त हुन्छ र यसरी एउटा उल्लास दिने, उमङ्ग दिने यो पर्व हो। अब यसमा एउटा भन्नु के छ भने हामीले यसलाई श्रद्धा र भक्तिसित मनाऊ, तर यसमा विकृति नआउन्, यसमा हामी होसियार हुनुपर्छ। विकृति पनि आउँछ, यही बेला नशा सेवन गर्नुपर्ने, मान्छे मात्नु पर्ने, अनि ऋण बोक्नु पर्ने, यो आवश्यक छैन। ऋण बोक्यो भने त उमङ्गै भएन, उत्साह भएन नि, त्यो चाहिँ यो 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 उत्सव भएन। उत्सव भनेको आनन्द हो। अब ऋण बोक्छ, आयो दसैँ ढोल बजाए, गयो दसैँ ऋण बोकाइ भयो भने त त्यो उत्सव भएन। त्यसलाई त के गर्नु, त्यो एउटा त झम्पाट भयो। त्यो गर्नु हुँदैन हैन। आम्दानी अनुसारको खर्च गर्ने, अब त्यसमा चाहिँ धेरै अस्वस्थ प्रतिस्पर्धातिर नजाने, हैन। श्रद्धा भगवतीले खोजेको पनि श्रद्धा हो। त्यसैबाट हामीलाई सन्तोष मिल्छ, आत्मसन्तुष्टि मिल्छ। र यति भन्दै मैले दसैँको एउटा संक्षेप सार निवेदन गरेँ। नमस्कार, हार्दिक शुभकामना, दसैँ मङ्गलमय होस्।